Hey guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. If you guys haven't subscribed to my channel already, go ahead and do that, and also give me a thumbs up to make my day. Today it's going to be a very fun shopping vlog. Let's go ahead and do shopping. Yay! So guys, म अहिले प्राइमार्क को पारिपट्टि TK Maxx मा हो र TK Maxx मा चाहिँ एकदम राम्रो ब्याग्सहरु गुड बार्गेन्स मा पाउँछ. सो लेट्स सी के पाउँदो रहेछ है त. सो यहाँबाट सुरु हुन्छ यहाँको ब्याग सेक्सन चाहिँ. यो ब्यागहरु चाहिँ ठिकै छ, तर यो वाला चाहिँ एकदमै राम्रो रहेछ. यो कम्पनी पनि एकदमै राम्रो कम्पनी हो. 39.99 बेसिकली 40 पाउन्ड मा यो ब्याग is a bargain. Really like this one. Oh, look at this, it's so cute. Gold color ko chatta pareko sano bag. यहाँ चाहिँ अर्मानी को ब्यागहरु रहेछ. 60% off रे. कति रहेछ? 70 pound. ठीक है. यो कंपनी नि एकदम राम्रो कंपनी हो. Check this out. It's the colorful, vibrant yellow color को bag. यो ब्याग पनि राम्रो लाग्यो. 40 पाउन्ड रे. ठिकै छ यिनीहरु चाहिँ. फोसलको ब्याग पनि रहेछ यहाँ. कति राम्रो ब्याकप्याक. अघिको ब्याग ब्लू कलरमा. यो पनि ब्याकप्याक रहेछ. कोटको ब्याग. ओ माय गॉड. कतिमा? 200 pound. Well, that's really expensive, but still it's cheap, I know. किनभने यो ब्यागलाई चाहिँ ओरिजिनली 450 पर्छ भनेको छ. 200 pound मा that's a bargain, but still 200 is expensive for me. But very nice bag. यो वाला भयो. अलि सानोमा छ, ब्ल्याकमै छ. यतातिर चाहिँ पर्सहरु छ. Oh my god, this is so cute. Makeup bag हो यो चाहिँ. यो कम्पनीको यस्तो ब्याग पनि रहेछ यहाँ. यो वाला राम्रो लाग्यो मलाई. कति हो होला? 40 पाउन्ड. That's a nice bag. यो भयो. That's pretty. A nice clutch bag. Check this out. Backpack पनि रहेछ. यतातिर रहेछ हल्का ब्याग अझै. या MK को ब्याग यहाँ रहेछ. चेक दिस आउट. यो मैले खोजिरहेको चाहिँ MK को अलि राम्रो डिलमा के पाउँछ कि भनेर. आई रियली लाइक दिस ब्याग गाइज. तर इज इट वर्थ बाइङ? किनभने बेस्टर भिलेजमा पनि एकदम मिलाएर पाउँछ डिजाइनर ब्यागहरु सस्तोमा. त्यही भएर अघिको कोचको ब्याग देख्दाखेरि पनि मलाई भयो. किनभने त्यही कोचको ब्याग चाहिँ बेस्टर भिलेजमा यु क्यान फाइन्ड इट फर 50% अफ. के अलि धेरै अफ लाग्दाखेरि चाहिँ यु क्यान फाइन्ड इट फर 99 pound or 125 pound त्यस्तोमा पाउँछ. सो यो MK को चाहिँ I really don't know. यसलाई चाहिँ 199 रे. Really like the color though. It's great for traveling. Yeah, what's that? Bit pricey भयो जस्तो लाग्यो. अरू पनि छ MK को. त्यति मात्र रहेछ क्या हो. वो यस्तो साह्रो ब्लिङ्गी ब्याग. यो पनि राम्रो छ. धेरै राम्रो केही पनि नरहेछ यहाँ. सो I'm gonna go to PRIMARK now. Wow, यो पनि राम्रो छ त. 119 रेडलीको ब्यागमा. यस्तो खालको ब्याग मैले हेरिरहेको थिएँ. लाइक हुन्छ नि माजल जस्तो ब्याग. Is it cute? Yeah, it is all right. ब्ल्याक कलरको छ. 99 पाउन्ड रे. यस्तोमा नि रहेछ क्रोकोडाइल स्किन जस्तोमा. चाहिँ कति रे? यसलाई चाहिँ 90 पाउन्ड रे. DKNY को पनि रहेछ यहाँ. तर looks so ugly. Yeah, I don't like this one. यति नै रहेछ ब्याग्सहरु चाहिँ. So I'm going to PRIMARK now. See you there.
म प्राइममार्कको अगाडि आइपुगे र लेट्स गो इनसाइड गाइस कान्ट वेट टु गो इन सो यही हो प्राइममार्क चाहिँ वेम्बलीको प्राइममार्क लेगिङ चाहिएको छ सो आम गोना टेक दिस वान आई निड कपल अफ देम गाइस साइज हेर्दैछु अहिले चाहिँ यहाँ चाहिँ साइज नरहेछ के को हल्ला बस आज फुटबल म्याच छ जस्तो छ Look at these shorts summer ko lugaharu shortharu this is kind of cute यस्तो पिंक मानि रहेछ yeah अरु त ठिकै छ यो ब्ल्याक एन्ड व्हाइट पनि राम्रै रहेछ wow look at this top guys only 4 pound यो वाला पनि राम्रो छ जीन्स सँग लगायो एकदम राम्रो देख्छ पिकक्स मा नि देखेको थिए येलो कलरमा यहाँ चाहिँ यस्तो रेड कलरमा रहेछ यो अहिले एकछिनमा ट्राई गर्नु पर्ला हाफ टपहरु पनि छ यहाँ समरी फ्लोई टप्सहरु हेर्दै हो के म चाहिँ यो के हो चाहिँ यस्तो बिचमा बाँध्ने वाला रहेछ I think यो चाहिँ कभर हो क्या हो भित्र के लाउनु पर्छ ooh this one is so pretty I'm gonna take this to try really cute guys super summery and flowy छ आज एकदमै गर्मी हुन्छ भनेछ by the way guys 29 डिग्री हुन्छ भनेको छ आज त्यही भएर यहाँ पनि पंखा चलाइरहेको छ which is really nice यहाँ अगाडि बस्न कस्तो मज्जा आको ठिकै लाग्यो त्यो कलर चाहिँ यो कलर राम्रो लाग्यो मलाई चाहिँ यो पनि ट्राई गर्दिन्छु अब कलर त यो पनि राम्रो छ तर एनीवेज अलि ब्राइट भयो जस्तो लाग्यो त्यही भएर हो दिस इज प्रिटी टु तल लेगिङ्स लाउने अनि यो माथि लाउने बल्ल 7 पाउन्ड रे गाइज यो पनि ट्राई गर्दिन्छु यस्तो कभरहरु पनि यहाँ छ अघि नै आएको म यहाँ घुमेर फेरि यहाँ आइपुगेछ सो यतातिर के छ ए अघि न मैले यो टप देखे थिए यसको साइज पनि ट्राई गर्नु पर्ला जस्तो छ let it be टप लिन मन लाग्छ अनि अघिको त्यो कभर छ नि हो त्योसँग लाउने के तर आई निड अ ब्ल्याक वान ब्ल्याक कलरको चाहिएको छ लेट्स सी यस्तोमा चाहिएको हो के मलाई ब्ल्याक कलरको के लेट मी सी है पाएन एकछिन देखाउँछु त्यो अघिको स्यान्डो भेस्ट चाहिँ मैले ब्ल्याक कलरमा नि भेट्टाएँ चेक दिस आउट सो यो किमोनोसँग ट्राई गर्नु पर्ला यो ब्लू कलरको पनि एकदमै मन पर्यो त्यही भएर लिएको छु लेट्स सी है त यतातिर पनि लट्स अफ लुगाहरू छ यो वाला प्यान्ट यस्तो वाला प्यान्ट पनि एकदम चलेको छ आजकल हैन चेक दिस आउट यो चाहिँ ठिकै छ यो राम्रो छ हैन यो ट्राई गर्नु पर्यो यसको चाहिँ साइज नरहेछ सो आम गोना पास देयर लेगिङ्स चाहिँ तकुनामा छ रे सो त्यतातिर जानु लाग्यो ड्रेसेसहरु पनि यतातिर रहेछ समर ड्रेसहरु चेक दिस आउट This one is so pretty. So leggings are यहाँ रहेछ guys. So I'm gonna take around 3 त लानै पर्यो. Yeah, I really love these leggings guys. I live in these. So I'm gonna take 3 of those. 3 त हाले मैले अनि अरु लुगाहरु पनि ट्राई गर्नको लागि लिएको छु. वाओ, यो पनि सेल लाग्यो रहेछ 3 पाउन्ड रे. जेगिङ्स हो ब्लू कलरको यो पनि ट्राई गर्नु पर्यो एउटा
8 पाउन्डको 3 पाउन्ड भएको रहेछ। ट्रायल रुममा हो अहिले म र 8वटा आइटम मात्रै ल्याउन मिल्दो रहेछ ट्रायल रुममा चाहिँ। सो आई विल शो यु मैले के ल्याएको छु। यिनीहरू चाहिँ मैले मेनली लिने नै भनेर प्लान गरेको छु, साइज भयो भने चाहिँ लिन पर्ला। सो मैले यो सर्ट ट्राई गरौँ भनेर ल्याएको छु भित्र हैन। अनि त्यसपछि यो टप जुन चाहिँ एकदमै राम्रो छ, यसलाई चाहिँ 4 पाउन्ड मात्रै रे। यो पनि सेम टप हो अनि अफ द शोल्डर हो, 4 पाउन्ड रे यसलाई पनि। यो चाहिँ पिंक ड्रेस हो, यो चाहिँ अर्को ड्रेस हो ब्लू कलरको छ। सुरुमा लिएको टप हो मैले। अनि यो ड्रेस पनि लिएको छु, अफ द शोल्डर नै हो यो पनि। र एउटा यो जिन्सको प्यान्ट लिएको छु ट्राई गर्नको लागि। यो टप चाहिँ एकदमै मन पर्यो, लाइट ब्लू कलरको छ अनि क्वार्टर स्लीभ छ एन्ड इट्स सो फ्लोई। हल्का छोटो छ मैले चाहेको भन्दा, तर इट इज स्टिल क्यूट। यो पिंक जामा नि एकदम मन पर्यो, यसको स्लीभ यस्तो क्यूट लाग्यो मलाई र कलर पनि इट रियली सुट्स मी। सो आई माइट टेक दिस एज वेल। यो वाला चाहिँ राम्रो लाग्यो तर अलिकति लुज रहेछ यो चाहिँ। सो मैले लुगाहरू चाहिँ ट्राई गरिसकेँ गाइज र यो पिलो सेक्सनमा आएको कुसनहरू हुने सेक्सनमा, र यो वाला चाहिँ मलाई एकदमै मन पर्यो बाइ द वे। र यसलाई चाहिँ 8 पाउन्ड मात्रै रे दुईटाको। येल्लो कलरमा पाएको भए चाहिँ झनै राम्रो हुन्थ्यो। येल्लो कलरको चाहिँ लास्ट टाइम आउँदाखेरि यो देखेको त थिएँ मैले, तर ठिकै लाग्यो थियो मलाई। यतातिर के छ, यतातिर चाहिँ यस्तो खालको पिलोहरू छ विच इज नट माई टाइप है। यो वाला चाहिँ राम्रो छ, 7 पाउन्ड रे एउटाको। चेक दिस आउट, कस्तो मजाले पिलोहरू सजाएर राखेको छ। पिंक कलरको, येल्लो कलरको। यो पिलो चाहिँ आई मिन कुसन चाहिँ हल्का सानो छ क्या, त्यही भएर मैले नलिएको हो। वाउ, यो जुत्ता कति राम्रो ब्ल्याक कलरमा छ र या ब्ल्याक कलरमा आई कान्ट सी। गट माई स्टफ्स फ्रम प्राइमार्क गाइज। कति क्यूट ब्याग्सहरू। आई रियली लाइक दिस वान, मिनी माउसको ब्याग विथ द बोर्ड, ब्ल्याक एन्ड रेड कलरमा, really pretty. So guys, म प्राइमार्कबाट निस्केँ एन्ड प्राइमार्कमा चाहिँ सपिङ गर्न एकदमै मजा आयो। नयाँ नयाँ नौलो चिजहरू पनि आएको रहेछ, लुगाहरू चाहिँ। सो या गाइज, तपाईँहरूलाई पनि प्राइमार्क आउनु मन छ भने डेफिनेटली कम। नयाँ सामानहरू आएको छ समरको। एन्ड द्याट्स अल फर टुडे गाइज, थ्याङ्क्स फर वाचिङ, बाई।